हुन त यो भिडियो चाहिँ मैले बनाउने थिएन तर चाहिँ मैले चाहिँ एकदमै धेरैजनाले मैले हेरेँ कि तरी, यो मिस्टेक तरि तरिकाले यो नेमको मोडलहरू सल्भ गरिरहेछ र तपाईँले पनि बुझ्न सक्नुहुन्छ कि जुन तरिकाले तपाईँ अहिले चाहिँ सल्भ गर्नुहुन्छ त्यो तरिका नै मेन एक्जाममा पनि एप्लाई गर्न सक्नुहुनेछ मतलब गर्नु नै हुन्छ सो त्यो चाहिँ राम्रो छ कि छैन त्यो मतलब त्यसरी गर्दा चाहिँ राम्रो हुन्छ कि हुँदैन चाहे अथवा कुन तरिकाले गर्दा चाहिँ राम्रो हुन्छ त्यो आज म यो भिडियोमा तपाईँले बताइदिनेछु र यो आजको भिडियो चाहिँ बढी लामो खासै हुँदैन र हेर्नुहोस् यो नेमको मोडल अहिले मैले राखेको छु नि यो एउटा पेपर छ नि यो चाहिँ कसरी गर्दा चाहिँ एकदमै राम्रो हुन्छ भन्नाले मैले के पाएको मतलब नेम भाइब्रेन्टमा मतलब धेरैजनाले मैले हेरेँ के कि सबभन्दा पहिला चाहिँ सुरु केबाट गरिदिन्छ मेटीबाट सुरु गरिदिन्छ अब सोच्नुहोस् तपाईँहरू सबभन्दा पहिला चाहिँ मेटीबाट सुरु गरिदिन्छ त्यसपछि चाहिँ केमिस्ट्री अथवा त्यसपछि बायो बायोलोजी त्यसपछि फिजिक्स त्यसरी चाहिँ नगर्ने हो अनि धेरैजनालाई मैले के के हेरेको छु मतलब पुरै गरेर त्यसपछि मतलब सर्कल लाउने हो त्यो ओएमआर ओएमआरसिट भर्ने हो कतिजनाले चाहिँ गर्दा गर्दै मतलब एउटा गर्छ फेरि ओएमआरसिट लगाऊ मतलब भर्ने हो फेरि एउटा गर्छ ओएमआर ओएमआरसिट भर्ने हो कतिजनाले चाहिँ म्याट गरिसकेपछि ओएमआर ओएरसिट भर्ने हो र कसरी गर्दा चाहिँ राम्रो हुन्छ र म चाहिँ कसरी गरेँ गरिरहेको छु र हाम्रो चाहिँ कन्फिडेन्स लेभल केमा कसरी बढ्छ सबै आज तपाईँहरूले मैले राम्ररी छु सो यो भिडियोलाई तपाईँ लास्टसम्म हेर्नुहोस् र यो भिडियो चाहिँ खासै लामो पनि हुँदैन सो चाहिँ मैले चाहिँ कसरी गरिरहेको छु र तपाईँले म चाहिँ कसरी छु र यसरी चाहिँ म किन छु र के मतलब साइकोलोजीमा हाम्रो ब्रेनमा चाहिँ के चाहिँ यसको चाहिँ इफेक्ट पर्ने छ त्यो पनि आज राम्ररी म तपाईँहरूले भनिदिन्छु र सबभन्दा हेर्नु यो जुन नेमको मोडल छ नि चाहिँ कहाँबाट सुरु गर्ने सबभन्दा पहिला भनेको हेर्नुहोस् हामी चाहिँ बायोलोजीको स्टुडेन्ट मतलब मेडिकल स्टुडेन्ट मेडिकल स्पिडेन्ट मेडिकल स्पिडेन्ट भएपछि चाहिँ के हुन्छ भन्नाले सबैको चाहिँ फेभरेट भनेको म्याक्सिमम् मतलब म इक्सेप्सनको कुरा गर्ने छैन यहाँ नाइन्टी टू नाइन्टी फाइभ पर्सेन्टको कुरा गर्नेछु भनेको बायोलोजी इन्ट्रेस्टिङ सब्जेक्ट हुन्छ र बायोलोजीमा पनि जुलोजी भनेको इन्ट्रेस्टिङ सब्जेक्ट हुन्छ सो सबभन्दा पहिला तपाईँहरूलाई गर्नुपर्ने भनेको जोलोजी गर्नुहोस् है सबभन्दा पहिला फर्स्टमा तपाईँहरूले जुलोजी गर्ने हो जुलोजी त मतलब म्याक्सिमम्लाई इजी लाग्ने हो गर्छ र हेर्नुहोस् म किन यसरी भनिरहेको छु तपाईँले मानु एकछिनको लागि तपाईँलाई मतलब जोलोजी एकदमै इजी लागिरहेछ चा। अब चाहिँ तपाईँले चाहिँ जोलोजी गर्न थाल्नुभयो र जोलोजीमा मानु एकछिनको लागि तपाईँलाई तपाई सधैँ चाहिँ बिसको रेन्जमा मार्क आइरहेछ एक दिन अचानक तपाईँले चाहिँ मतलब मतलब सोच्नुहोस् न पच्चिस उस अथवा तिस मतलब अचानक एक दिन तपाईँले तिस मार्क उठाइसक्नुभयो जोलोजीमा अनि अब चाहिँ तपाईँले चाहिँ तिस मार्क चाहिँ करेक्ट गरिसक्नुभयो भने तपाईँको चाहिँ कन्फिडेन्स लेभल जुन हुन्छ नि कन्फिडेन्स मान्छेको जुन कन्फिडेन्स हुन्छ नि कन्फिडेन्स भनेको एकदमै मतलब धेरै भूमिका खेल्छ के यो कन्फिडेन्स तपाईँको एकदमै बुस्टै भइहाल्छ कि एकदमै बुस्ट भइहाल्छ जसले जा। गर्दा के हुन्छ तपाईँलाई नआउने क्वेसन पनि तपाईँ गेस गरेर मिलाउन सक्ने मतलब मतलब क्यापेसिटी तँ बढ्न जान्छ क्या त्यसको प्रोभाबिलिटी मतलब पर्सेन्टेज एकदमै बढ्ने जान्छ सो सबभन्दा पहिला के गर्ने हो अब मेटमा त यो जरुरी छैन कि तपाईँलाई बिसमा बिस मिलाइ नै दिनुहुन्छ पन्ध्रमा पन्ध्र मतलब बिसमा पन्ध्र मिलाइ नै दिनुहुन्छ र त्यसमा के हुन्छ भन्नाले एकदमै टाइम पनि कन्ज्युमिङ भइरहेको हुन्छ मतलब आधी घन्टा लाग्छ बिस मिनट लाग्छ फोर्टी फाइभ मिनटसम्म पनि लाग्न जान्छ सो उता तपाईँले त्यति गरिसक्नुभयो अब तपाईँले चाहिँ रिग्रेट फिल हुनुपर्छ थाल्छ ए मैले त यति टाइममा त यो अहिले नै वेस्ट गरिदिएसँग अब मसँग भ्याउँछ कि भ्याउनु छिटो छिटो हतारमा तपाईँलाई सल्भ गर्न थाल्नुहुन्छ जसले गर्दा के हुन्छ चाहिँ त तपाईँ चाहिँ राम्रो गर्न सक्नुहुन्न सो so, कसरी गर्दा चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ मतलब कन्फिडेन्स लेभल चाहिँ हाम्रो चाहिँ तल नआओस् र हामी चाहिँ एकदमै राम्रो गर्न सक्नुहुन्छ त्यो कुरामा चाहिँ हामीले चाहिँ मतलब बुझ्नुपर्ने हुन्छ सो so, सबभन्दा पहिला तपाईँहरूले के गर्नुहोस् जोलोजी सबभन्दा पहिला गर्ने हो अनि चाहिँ कति एउटा एउटा मतलब मानव एकछिनको लागि यो एक नम्बर मैले एक नम्बरको लाइदिएँ अनि मतलब लगाइदिएँ म फेरि ओएमआरसीमा मैले गोलो पनि लगाइदिएँ यसरी गर्ने हो यसरी चाहिँ नगर्ने हो कसरी गर्ने हो सबभन्दा पहिला मानव एकछिनको लागि सबभन्दा पहिला जोलोजीबाटै मैले सुरु गरेँ जोलोजी मैले बनाइदिएँ जोलोजी बनाउनुहोस् त्यसपछि पोर्टनी आउने हो जोलोजी बोटिङ मतलब बायोलोजी बायोलोजी सबभन्दा पहिला बनाइ बनाइहाल्नुहोस् र बायोलोजी बनाउने बित्तिकै केमिस्ट्रीमा के नगजानुस् यो चाहिँ म आफ्नो एक्सपिरियन्स भनिरहेको छु तपाईँले चाहिँ मतलब गर्नु छ भने त्यस्ता नि त्यसरी नै गर्दा हुन्छ तर चाहिँ म चाहिँ त्यसरी गरिरहेको छैन मतलब म बायोलोजी बनाएँ भनेर बन बायोलोजी मतलब एटी मार्कको छ नि बोटनी झोलोजी दुइटै बनाइसकेपछि मैले चाहिँ के गर्ने हो भन्नाले गर्ने बित्तिकै त्यो ओएमआरसिट मैले बिस्तारै बिस्तारै म भर्न भर्न थाल्छु यसले यसले गर्दा के हुन्छ मानव एक लागि अब तपाईँले दुई सौको एउटी मतलब एकैचोटिमा दुई सय चाहिँ तपाईँले भर्न भर्न जानुहुन्छ भने हाम्रो माइन्ड चाहिँ त्यसरी मतलब दस मिनट अथवा बिस मिनट अथवा पच्चिस मिनट त्यो गोला लाको लाइ लाको लाइ गर्नुभयो भने चाहिँ हामीले चाहिँ आएको क्वेसनमा पनि चाहिँ मिस्टेक गर्न सक्नुहुन्छ कुनै बाहिर जान सक्छ र कुनै कसरी मतलब जसरी भए पनि मतलब मिस्टेक गर्ने चान्स मतलब एकदमै प्रोबेबिलिटी हाई भइहाल्छ क्या सो थोरै थोरै गर्ने हो थोरै थोरै ब्रेक गएर यो जस्तो पोमो डोर टेक्निक जस्तो भयो कि तिस मिनट फोर्टी फाइभ मिनट्स पढ्ने हो फेरि ब्रेक लिने हो पाँच मिनटको यस्तो यस्तो भयो क्या यो तरिकाले भयो सो तपाईँहरूले पनि के गर्ने हो मतलब बायोलोजी सबभन्दा पहिला गर्ने हो बायोलोजी गर्ने बित्तिकै एमसिक्यू चाहिँ भरिहाल्ने हो र म म एकदमै बढीजनाले मैले हेरिसकेको छु कि सुरुमा पाउने बित्तिकै चाहिँ मेटबाट सुरु गरिदिन्छ त्यसरी चाहिँ नगर्नुहोस् तपाईँको कन्फिडेन्स लेभल घट्न जान्छ र तपाईँले आएको क्वेसन पनि मिस्टेक गर्न एकदमै हाई प्रोबेबिलिटी भइहाल्छ सो यहाँ हेर्नुहोस् मैले चाहिँ के लेखेको छु त्यो भइरहेको छु तपाईँहरूलाई त्यसपछि यहाँ हेर्नुहोस् मैले के लेखेको छु भन्नाले सबभन्दा पहिला जोलोजी गरिहाल्ने हो जोलोजी गरिहाल्ने हो जोलोजी गर्ने बित्तिकै मतलब जोलोजी मतलब बाइ बोट्ने दुइटै गरिहाल्ने हो जुलोजी बोट्ने दुइटै गर्ने हो त्यसपछि गर्ने बित्तिकै ओएमआर सिट भर्ने हो यो दुइटै गर्ने बित्तिकै ओएमआरसिट पर्ने हो अनि त्यसपछि चाहिँ केमिस्ट्री गर्ने हो केमिस्ट्रीमा जुन आइरहेछ त्यो चाहिँ मात्र अहिले लाउने हो र दुइटामा कन्फ्युजन भइरहेछ भने त्यो त्यो पनि गेस हान्दा हुन्छ चा। तर चारवटैमै कन्फ्युजन छ भने त्यो चाहिँ छोड्नैमै बेस्ट छ चारवटैमा कन्फ्युज छ भनेको त्यो चाहिँ नगर्ने हो दुईवटामा कन्फ्युजन छ भने लाग्दा हुन्छ र त्यसपछि लास्टमा फिजिक्स गर्ने हो जस जसलाई नुमेरिकलबाट डर लागिरहेछ भनेको नुमेरिकल छोड्ने हो र त्यसमा पनि बिसदेखि पिस तिसवटा थ्योरी सब्जेक्ट हुन्छ थ्योरी चाहिँ गर्दा हुन्छ थ्योरीमा पनि जुन कन्फ्युजन भइरहेको छ बढी कन्फ्युजन छ भने छोड्नेमा बेस्ट छ र कन्फ्युजन लेस छ भने चाहिँ गर्नेमै बेस्ट र बाँकीको यो सबै तपाईँले गरिसक्नुभयो भने लास्टमा चाहिँ मेट गर्ने हो मेट भनेको मेटमा बनेको दसवटा एकदमै इजी आउँछ एकदमै इजी हुन्छ दसवटा तपाईँले हल्का मतलब दिमाग लाग्नुभयो भने बनिहाल्छ मेन हो फिफ्टिनवटा पनि मेडियोकर हुन्छ मतलब पाँचवटा मतलब मेडियोकर हुन्छ कि मतलब हल्का मतलब त्यति गाह्रो हुँदैन पाँचवटा चाहिँ हल्का हल्का मतलब कुन कुन गाह्रो लागिरहन्छ प्रफिट लस जस्तो भयो पर्सेन्टेजहरू यो टाइम एन्ड वर्क भयो योहरूको धेरैजनालाई गाह्रो लागिरहेको हुन्छ सो सबभन्दा पहिला बायोलोजी एकदमै ढुक्क भएर गरिहाल्नुहोस् बायोलोजी सबभन्दा पहिला गर्नु त्यसमा पनि यो अब मानौ तपाईँको लागि मैले मान इक्सेप्सनको कुरा यहाँ गर्ने हो मैले कसैलाई केमिस्ट्री एकदम इजी लाग्छ भनेको तपाईँको यदि कन्फिडेन्स केमिस्ट्रीले केमिस्ट्रीले बुस्ट भइरहेछ मतलब तपाईँहरू चाहिँ फर्स्टमा केमिस्ट्री नै गर्नुहोस् मतलब मैले के भने तपाईँको मतलब कुन ट कुन सब्जेक्टले कुन पार्टिकुलर सब्जेक्टले तपाईँको कन्फिडेन्सलाई एकदमै बुस्ट गर्ने गर्छ जसले गर्दा तपाईँको चाहिँ तल हुनु भएन तल हुने बित्तिकै तपाईँले आएको क्वेजन पनि मिस्टेक बिगार्न सक्नुहुन्छ यो ढुक्कै छ के सो त्यसरी चाहिँ नगर्नु होला र भन्ने हो भने मैले चाहिँ यो तरिकाले नै गरेको छु सबभन्दा बायोलोजी गर्ने बायोलोजी गर्नेब्तिकै ओएमआरसी भन्यो केमिस्ट्री पनि भन्यो फिजिक्स पनि भन्यो अनि मेट पनि भर्ने अब लास्टमा चाहिँ मैले के भन्छु बन भन्नाले अब धेरैजनाले मलाई भन्नुभयो कि दाइले दाई चाहिँ यो निगेटिभ मार्किङ चाहिँ कतिको इफेक्ट पार्छ हामीलाई सो हेर्नुहोस् मैले के भनिदिएँ दुईजना कन्फ्युजन छ भने लाइदा हुन्छ र हेर्नुहोस् धेरै जसोलाई के हुन्छ भन्नाले पेयिङमै पढ्नु हुन्छ पेइङमा पढ्नु छ र तपाईँलाई मानु एकछिनको लागि तपाईँलाई एक सय बिस एक सिस तपाईँले मतलब एकदम मतलब कन्फिडेन्स लेभल मतलब मतलब एकदमै कन्फ्युज सले तपाईँले मानव एक मानौ एक सौ तिस मार्क्स तपाईँले कन्फिडेन्स तरिकाले एकदमै करेक्ट लाग्नुभएछ चा। अब चाहिँ के गर्ने हो रिक्स लिने हो रिक्स लिने हो कुनमा दुईवटामा लिने हो त्योभन्दा बढीमा चाहिँ नलिने हो र यो दुईवटामा पनि एकदमै हाई प्रोबेबिलिटी छ भने लिने हो नत्र मानु एकछिनको लागि तपाईँले एक सय तिसवटा सही गर्नुभयो लास्टमा उताको मतलब सत्तरवटामा तपाईँले फेरि पचासवटा गर्नुभयो पचासवटामा तपाईँको दसवटा मात्र मिल्यो चालिसवटा मि चालिसवटा मिस्टेक भइहाल्यो चालिसवटा एउटा मिस्टेक भइहालेपछि तपाईँले के हुन्छ जति तपाईँले पाउनु पाउनु भएको हुन्छ मार्क त्योभन्दा पनि तल गइहाल्छ सो तपाईँले अब पेइङमा हुनुहुन्छ कि स्कलरसिपको लागि गरिराख्नु भएको छ त्यो चाहिँ आफैले एनालाइज गर्ने हो अनि त्यसपछि चाहिँ मात्र फिल्टर गरेर लाउने हो र लास्टमा चाहिँ जसले अहिले चाहिँ नेममा जुन क्लास गरिरहनु भएको छ नि मतलब न नेमा क्लास मतलब जिने नेमा चाहिँ इक्जाम दिनु र दिनु भएर छ नि त उनीहरू चाहिँ के गर्ने हो अहिले चाहिँ दुई सौको दुई सय पुनाङ्ग चाहिँ नलाउनुहोस् किनभने चाहिँ दुई सयको दुई सयमा लाउनु भने तपाईँ चाहिँ तपाईँकै कन्फिडेन्स चाहिँ तल हुन्छ र तपाईँले रिग्रेट फिल हुन्छ र तपाईँले तपाईँ नै डिप्रेसमा जानुहुन्छ किनभने स स्याटरडेको इक्जामको रिजल्ट हेरेर त्यो त्यो रिजल्टले त केही हुने छैन त्यही पनि हुन्छ नि हल्का त माइन्डमा त असर पर्छ कि मलाई चाहिँ एकदमै थोरै मार्क आयो आज भनेर सो तपाईँले चाहिँ जति आउँछ नि त्यति आए चाहिँ अहिले चाहिँ मात्र लाउनुहोस् र एकदमै पढ्नुहोस् र यो तरिकाले नै सिक्वेन्समा तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ चा, गर्नुहोस् र यो तरिका नै तपाईँ चाहिँ मेन इक्जाममा पनि एप्लाई गर्ने हो र यसरी गर्दा तपाईँले पनि राम्रो हुनेछ र चाहे तपाईँको कन्फिडेन्स लेभल राम्रो भएपछि तपाईँले नआएको क्वेसन पनि गेस गरेर चाहिँ मिलाउन सक्नुहुनेछ चा। र यो भिडियो बनाउनुको मलाई त्यही थियो कि तपाईँहरूको चाहिँ मैले चाहिँ सोचेको थिएन चाहिँ बनाउँछु भनेर त्यही पनि चाहिँ मैले चाहिँ धेरैजनाले मैले पाएको थिएँ कि चाहिँ सुरु सुरुमै मिस्टेक गरिहाल्छ जो मतलब आइडिया नभएर कहाँबाट सुरु गर्ने के गर्ने के गर्ने र बिस्तारै चाहिँ ओएमआर पनि सिट भर्नु होला र यति भन्दैमै चाहिँ आजको भिडियो म यही सकाउँछु मेरो च्यानलले सब्सक्राइब गरी गरिदिनुहोस् र बेलायकनलाई पनि अन गरिदिनुहोस् यो भिडियोलाई पनि लाइक गरिदिनुहोस् धन्यवाद